भाइ चाहिँ घोडा चढाइ छ होइन हेर्नु त्यो चङ्खे कराक कराई गरिरहेको छ त्यस्तो कुरा आयो लास्टमा हाम्रो गोप्रो स्क्याम हान्दै केटाहरू लास्टमा रेकर्डै भएको छैन मेरो बाइक चाहिँ यहाँ छ होइन केटाहरूको बाइक चाहिँ यहाँ छ क्या सही हो गुड मर्निङ वेलकम ब्याक टु द न्यू एपिसोड अफ श्रवण ब्लग्स होप सो सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै नै छु सो नेक्स्ट भ्लग होइन अनि म चाहिँ आज बिहान चाँडो उठेर अब मन्दिर जान लागेको पहिला मन्दिर जान्छु अनि त्यसपछि चाहिँ हामी राइड जाने प्लान भइरहेछ होइन केटाहरू को हुन्छ म भन्छु सो त्यही नै हो गाइज अहिलेको लागि चाहिँ स्टे ट्युन होइन अब सिधै अहिले बाइकमा भेट्नुपर्छ होइन मिठो पारामा है त प्रवेश सर है उहाँ चाहिँ के छ ढिला भयो मैले पुऱ्याउनु पर्यो मैले यहाँबाट राइडमा निस्किनु लागेको है हाम्रो प्रवेश सर है अब मैले गर्दा धेरैपछि जान लाग्यो मेरो कस्तो काम मेरो ह्यान्डलले आफ्टर हामी चाहिँ लगभग चाहिँ 2-3 मन्थ पछि अब आज राइड जान लागेको होइन यो चाहिँ मेरो ट्याटु हो होइन देखाइदेऊ न होइन अलराइट गाई चाहिँ अब चाहिँ हामी यहाँबाट निस्किनु लागेको यहाँ केटाहरू कुरिरहेको छ पहिलेदेखि है हामी चाहिँ ढिलो आयो मेरो बाइक चाहिँ खतरा सेक्सी बनाएको छ होइन मेरो बाइक चाहिँ यहाँ छ होइन केटाहरूको बाइक चाहिँ यहाँ छ क्या बसौँ त्यो चाहिँ प्रवल सरको बिचको यताको प्रवेशको अनि यो रोशन अनि म चाहिँ यहाँ छु है त ओ अहिले भेटौँला है त गाइड मिठो पारामा म सिधै बाइकमा दुःख पाइयो भने ल यहाँ भिडियो बनाएको मैले दिमाग ह्याङ भयो केटाहरू मेरो चाहिँ अब यत्रो बेर दुःख गरेर कुदाएर आएको यहाँ बसिन यहाँ च्याप छ यहाँ बिजोक भने गोप्रो धोका दियो यत्तिकै यो नहालिकन जानु पर्ला जस्तो अब त केही पनि नहालिकन यत्रो दुःख पाइयो होइन उसले के गरेको छैन भिडियो थियो के भनिरहेको थियो दिने अपडेटमा नि के वाइफाई सिग्नल के भन्न थाल्यो त्यसपछि क्यान्सल गरे हो अनि अपडेट भयो कन्टेन्ट दिँदै एउटा चाहिँ ब्याड न्युज है अहिलेसम्म यत्रो भिडियो बनाएर आएको पाक भइहाल्यो नि यार भिडियो नै उसले देखाएन भने डाटा नै सबै उड्दैछ फेरि तना पऱ्यो है प्रवेश त्यस्तो दामी भिडियो बनाइदिएको थियो दामी भिडियो बनाइदियो अन्त सबै केटाहरू त्यस्तो कुरा आयो लास्टमा हाम्रो गोप्रो स्क्याम हान्दै केटाहरू लास्टमा रेकर्डै भएको छैन रेकर्ड त भयो रेकर्ड भयो फाइलै उड्दैछ नि एउटा छैन अब त हामीमा बन्द जान लाग्यो अब मेरो मर्दी अब अलरेडी चाहिँ अहिले चाहिँ हामी तल गएर आएको चिसो बनाएको चिसै पाएन बिजोक भयो भिडियो पनि सबै उड्यो ल्याङ भयो नि यार 2 hours later सो अलरेडी चाहिँ अब चाहिँ हामी यहाँबाट निस्किनु लागेको एउटा ब्याड न्युज अहिलेसम्म यहाँ भिडियो गरेको केही काम लागेन अहिले पनि फर्मेटिङ भनिरहेको छ अब हुन्छ भन्ने हामीलाई चाहिँ लागिरहेको छ हामीलाई आश छ अब बिल्कुल अब चाहिँ हुन्छ भने हामीलाई आश लागिरहेको छ होइन अब के गर्नु भएन भने त भएन अब ब्याड लगाएको छ यस्तो दिमाग ह्याङ भइरहेछ यार खान नि रुच्छ नि आज माकुरी तना भयो नि सो भिडियो त्यस्तो हामीले आइहाल्यो ठिकै छ नत्र बाइकको आएन मोबाइलको भ्लग मात्र आउँछ है हेर्नु त्यो चङ्खे कराई गरिरहेको छ केटाहरू सही हो Look at the beast, guys. Look at the beast, Bobal. 4 beast in one frame. बाइकको फोटो हान्न नि ओइ दुईटा यामा दुईटा हन्डा सिनमा गइरहेछ के मुडा हामी चाहिँ
बन्दैन यतापट्टि बन्छ कि हजुर यो भएन अब यो कुन मोडमा गयो भने सिन मोडमा गयो क्या यहाँ अटोमेटिक जान्छ साथले क्या बिहानको टाइममा फोटो खिच्यो भने सनराइज एन्ड मोबाइल लिङ्क खतरा खतरा होइन पानी परेर बिजोक भइदिएर भने यहाँ फेरि चिया नि पाउँदैन रे अब जाडो भयो होइन अहिले गर्मी भइरहेको थियो हामीलाई अब जाडो भयो यो पसल होइन ए डेरी चाहिँ हो यो ए डेरी पनि त्यहाँ त पाउनु पर्ने गाह्रो पऱ्यो नि गाह्रो पऱ्यो है प्रबल सर अस्ति गाह्रो भयो पानी पऱ्यो कस्तो कुदाउने भिडियो अहिले त सबै रिकभर भइहाल्यो नि अहिलेको त है खाइहाल्यो केही छैन अब झन् जाँदा मिठो खानु अहिले चाहिँ भिडियो पुरै ऊ भइदिइरहेको थियो क्या यस्तो बाटोमा मिठो पनि कसरी हाल्ने होइन अघि के अघि यो के होइन अहिले भर्खर हामीले यहाँबाट त्यहाँबाट आएर हान्यो नि त्यतिसम्मको दामी थियो ल यस्तो भयो अब त चलाए पनि त्यो आधै आउँदैन आउँदैन पानी भएको रोशन र म त एकै ठाउँमा सँगै सुत्यो हो नि त फेरि पानीको बेला त गाडीहरू गाइज कस्तो बवाल पानी परिरहेछ हामी जाने क्रममा छौँ होइन आज चाहिँ हाम्रो रेन राइड हान्ने कुरा भइरहेछ एउटाले चाहिँ रेनकोट ट्याङ्लो मान्छेहरू यस्तो हुन्छ नि ल रेनकोट लगाएर पुरै रेडी भइसक्यो हामीसँग चाहिँ छैन होइन यत्तिकै जाने हो अब पानीले यस्तो सामानहरू चाहिँ यता कालतुन पारेर मिलाएर राख्नुपर्छ हामी त मिठो पारामा गइन्छ तर स्लो जाने हो यार पानीले वाइल्ड बिजोक हान्छ नि अस्ति नै हामी क्रास भएको छ क्या फेरि प्रबल सर अहिले चाहिँ अब अहिलेको भिडियो सबै क्रास भयो अहिले चाहिँ के चलिरहेको छ त्यो अहिले हेरौँ है त अब के हुन्छ त्यो पानामा आज हामी रेन राइड हान्दैछौँ है भाइ चाहिँ घोडा चढै छ होइन ल भाइ क्या मस्त घोडा चढिरहेछ कि स्वादसँग सो अलराइट गाई चाहिँ अहिले चाहिँ म यहाँ अरनिकोमा छु अरनिकोबाट अब घर जानलाई मेरो बाइकको हालत यो चाहिँ मैले भर्खर पुसेको हो होइन पहिले सुरु हेलमेट यहाँ राखौँ पुरै बिजोक छ बिहान भर्खर धोएको बाइक बिजोक छ ल पुरै बिजोक हिल्लामै भएको छ आज राइड पनि त्यत्तिकै हावादारीमा हान्यो है अब चाहिँ अब घर जान लागेको एउटा ब्याड न्युज छ त्यो चाहिँ घर गएर भन्छु है अहिले चाहिँ म यहाँ हेलमेट स्मार्ट बनेर आइसकेको छु है हेलमेट स्मार्ट बने हेलमेट हेर्नलाई अनि दाइहरू को हुनुहुन्छ हेरौँ है त म त हेलमेट स्मार्ट बने पाइसकेको छु है मेरो त फाइलै करप्ट भयो नि दाइ आज भ्लग बनाएको है खतरा हेलमेट भ्लग बनाइदिएको गोप्रोमा मेमोरी कार्ड त्यो डुप्लिकेट भयो भने नि हुन्छ हो गयो नि मेरो त सबै खायो सो अलराइट गाई चाहिँ अहिले चाहिँ म घर पुगिसकेको छु अनि एउटा ब्याड न्युज चाहिँ के हो भन्दाखेरि मैले यो गोप्रोबाट भिडियो खिचेको जति सबै करप्ट भएछ होइन मैले उहाँ पुग्दाखेरि थाहा पाएको थिएँ अनि मैले फर्मेट पनि हानिदिएको थिएँ होइन अगाडिको गए जाओ सब के गर्नु त होइन यस्तै नै हो भन्ठानेर गरिदिएको फेरि फर्किँदाखेरि मैले फर्मेट गरेर ठिक्क पुरै भिडियो सुट भइरहेको थियो होइन मजाले भिडियो चलिरहेको थियो कति 15-16 मिनटको भिडियो थियो होइन अनि बने बाएर हेर्छु छैन भिडियो नै छैन हो त्यही नै हो गाइज जति धेरै गरेँ होइन अनि केटाहरूलाई भनेर त्यो अझै यो भिडियोहरू चाहिँ 6 महिनाभन्दा त्यो डिलिटेड भिडियो चाहिँ फर्मेट गरेको भिडियो चाहिँ फेरि रिप्रोसेस गर्न लगाएँ त्यो पनि भएन जति गर्दा नि भएन त्यसपछि फाँक भयो मेरो आजको भिडियो होइन सो आज चाहिँ यस्तै छ जति मोबाइलबाट भ्लग गरेँ मैले त्यति नै छ होइन त्यसको लागि चाहिँ आइएम रियली सरी अनि के भएको यो बुझ्छु म एकचोटि 2-3 चोटि धोका दिइरहेछ मलाई गोप्रोले होइन कति दिन मैले यो गोप्रोबाट नि युज गरिरहेको थिएँ तर भएको थिएन बट इनफ थियो मोबाइलकै भ्लग त्यही भएर मैले त्यस्तो टेन्सन गरेको थिएन आज त फुल्ली गोप्रोमै डिपेन्डेन्ट भएर गएको थियो
त्यो नि स्वा भयो। सो आजको भ्लगमा तनाव भयो होइन। सो त्यही हो, जो नयाँ हुनुहुन्छ प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अब आगामी दिनहरूमा दामी भ्लग आउँछ, यस्तै चाहिँ नहोस्। आज चाहिँ वाइल्डै ब्याड लक भयो होइन, लास्ट ल्याङ भयो गाइस। मलाई आज दिमाग ह्याङ भइरहेछ भने भ्लग एडिट हान्न नि मन लागिरहेको छैन है। सो आजको लागि यति भन्दै बिदा माग्न चाहन्छु।